नमस्कार साथीहरु, आज म माउस पोइन्टरलाई कसरी चेन्ज गर्ने भनेर सिकाउन गइरहेको छु। हामी फर्स्ट अफ अल रन कमान्डमा जान्छौं। रन कमान्डमा गएर हामीले चेन्ज द माउस पोइन्टर भनेर हामीले खोज्छौं है। चेन्ज माउस पोइन्टर भन्ने यहाँ जहाँ अप्सन छ यहाँ हेर्नुस् है। चेन्ज माउस पोइन्टर यहाँ लेखिरहेछ। यसमा गएर माथि हेर्नुस् चेन्ज द माउस पोइन्टर डिस्प्ले इन स्पिड भनेको छ। चेन्ज योर माउस इन सेटिङ भनेको छ। इरेज एक्सेस माउस सेटिङ भनेको छ। यो माउस चेन्ज माउस पोइन्टर भन्ने यो अप्सनमा चाहिँ हामीले गएर क्लिक गर्ने है। रन कमान्डमा गएर विन्डोसँग आर थिच्ने अनि जाने। त्यस्तै यहाँ डिस्प्लेमा देखाउँछ हामीलाई माउस पोइन्टर भनेर देखाउँछ। हेर्नुस् है, माउस पोइन्टर भनेर यसरी देखाएपछि यहाँ दिएको एरो माथि चेन्ज माउस साइज भनेर लेखिएको छ। यहाँ हेर्नुस् है, चेन्ज पोइन्टर साइज भनेर लेखिएको छ। यो पोइन्टर साइजमा यसको साइज यहाँ 3 मा छ। अहिले यसलाई दाहिनेतिर लिएर गयो भने राइट साइडपट्टि इन्क्रिज हुन्छ, लेफ्ट साइडपट्टि डिक्रिज हुन्छ। यसरी माउसको पोइन्टरलाई यहाँबाट हामीले बनाउन सक्छौँ। यहाँ चेन्ज पोइन्ट कलर देखाएको छ है। पोइन्टको कलरहरुको स्टाइलहरु कस्तो बनाउने, यो फर्स्टको चेन्ज पोइन्टरको स्टाइलमा यो कलर देखाएको ठाउँमा फर्स्टको एरोको जुन चित्र देखाएको छ त्यस्तै अनुसार हुन्छ। सेकेन्डको त्यस्तै, थर्डको त्यस्तै, मुनि कलरहरु दिएको छ है। यो हाम्रो यहाँको माउस पोइन्टरको कलर कस्तो बनाउने भनेर मैले येलो बनाएको छु। मेरो आफ्नो येलो छ, यो व्हाइटमा छ हेर्नुस्। अर्को सेकेन्डको डार्कमा छ अनि थर्डको चाहिँ तपाईको ट्रान्सपेरेन्ट टाइपको छ है। त्यो चाहिँ लास्टमा चाहिँ कलरफुल टाइपको तपाईले चाहेको बनाउन सक्नुहुन्छ। लास्टमा भएको चाहिँ यसरी पोइन्टर साइजलाई यसरी तानेर यता ल्याउनु भने बढ्छ, उता लानु भने घट्छ। पोइन्टर कत्रो चाहिन्छ तपाईको, मेरो पोइन्टरलाई चाहिँ हेर्नुस् है। मेरो पोइन्टर यता लाँदा घट्यो, उता लाँदा बढ्छ है। अनि इन्भर्टेड टाइपको यो पोइन्टर पनि छ यहाँ। त्यस्तै अर्को हामीले यहाँ हेर्न सक्छौं। हेर्नुस् है, यो साइडपट्टि कस्टम छ है। कस्टममा गएर यसको कलरहरु चेन्ज गर्न हामी सक्छौं। माउस पोइन्टरको कलरहरु चेन्ज गर्न सक्छौं। म्याक्सिमम अब युट्युबरहरुले प्राय जसो बाहिरबाट क्रसरहरु पोइन्टरहरु डाउनलोड गर्नु पर्दैन। यी कम्प्युटरमा डिफल्ट दिएको हुन्छ। यो अहिलेको विन्डो 10 हो, 10 मा दिएको छ। नयाँ अपडेट गर्नुस् तपाईकोमा छैन भने। यो अटोमेटिक यहाँ डिफल्ट हुन्छ। तपाईले कुनै बाहिरी थर्ड पार्टी एपहरु डाउनलोड गर्नु पर्दैन है। कम्प्युटरलाई लोड गराउन आवश्यक छैन। यहाँ मुनि कलरहरु दिएको छ, कलरहरु हेर्न सकिन्छ। त्यस्तै अब यहाँ डिस्प्ले देखाएको छ हैन। अनि अर्को त आएर टेक्स्टको कर्सर देखाएको छ। यो टेक्स्टमा हाम्रो अक्षरहरु लेख्दा टेक्स्टको कर्सर जुन ब्लिङ्किङ हुने कर्सर हुन्छ, त्यो कर्सरको साइज कत्रो बनाउने, त्यसको कलर कस्तो राख्ने भनेर जुन त्यो कर्सर पनि हामीले यहाँनिर साइज डिक्रिज अनि इन्क्रिजलाई गर्न सक्छौं। यहाँ तपाईले ध्यान दिएर हेर्नु होला। यहाँले बढाउँदा बढ्छ, घटाउँदा घट्छ। सिम्पल छ, एकदमै सिम्पल छ। कम्प्युटरमा भएको यो यही डिफल्ट चीज हो है। यसको लागि मैले फेरि पनि भन्छु, थर्ड पार्टी एपहरु डाउनलोड नगर्नु होला। थर्ड पार्टी एप्लिकेसनहरु कुनै पनि डाउनलोड गर्नु पर्दैन। यही दिएको छ है। अनि यहाँ माउसको पोइन्टरको मैले यो भनिहालेँ। टेक्स्ट क्रसर, म्याग्निफायर है। अनि त्यसपछि कलर फिल्टर, यसको हाई कन्ट्रास्टहरु, नेरेटरहरु सबै यहीँबाट गर्न सकिन्छ है। अब म तपाईलाई यहाँ यतिसम्म देखाएँ। हाम्रो च्यानललाई चाहिँ लाइक र सब्स्क्राइब गरिदिनु होला। म यस्तै एकदम आवश्यक तपाईहरुलाई पर्ने कुराहरु फेरि पनि पछि लिएर आउने वाचा गर्छु। फेरि एकचोटी भनिदिन्छु, रन कमान्डमा जाने, विन्डो कीसँग आरलाई थिचेर चेन्ज माउस पोइन्टर भनेर खोज्ने, नत्र तल गएर हामीले सर्च बारमा गएर हामीले सर्च गर्न सक्छौं है। माउस भनेर मात्र सर्च गर्यो भने माउस अन्तर्गत माउस पोइन्टर पनि तपाईलाई हाइलाइट हुन्छ, देखाउँछ। या नत्र माउस पोइन्टर भनेर डाइरेक्ट खोज्नुस्, चेन्ज गर्न सक्नुहुन्छ है। ल हस्त यति आजलाई यति नै। फेरि पनि अर्कोपल्ट नयाँ भिडियोको साथ तपाईहरुलाई यस्तै इन्ट्रेस्टिङ एकदम काम लाग्ने कुराहरु लिएर आउँछु। किनकि मैले यो माउसको पोइन्टरको लागि मैले दुनिया थर्ड पार्टी एपहरु डाउनलोड गरेर
धेरै दुःख पाएको थिएँ। त्यही अब मैले दुःख पाएको कुरा तपाईहरुलाई फेरि पनि नपाउनुहोस्, यो यहीँ भित्र हुन्छ भनेर देखाउनको लागि मैले यो भिडियो बनाएको। हस् त, धन्यवाद। मेरो च्यानललाई लाइक, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। फेरि भेटौँला।